पलाजमा यहाँ स्वागत छ। धन्यवाद। आज हामी कविता र साहित्यकै विषयमै छलफल गर्छौँ। हाल चाहिँ अहिले के लेख्दै हुनुहुन्छ हजुर? मैले अहिले लेखिरहेको चाहिँ कविता र सिर्जनामा कविता र कथा हो, त्यसपछि निबन्धात्मक अखबारी लेखन पनि गरिरहेको छु। हुन त अखबारी लेखन हामीले अहिले पनि प्रति पनि आइरहेका छौँ, पढ्न पाउँछौँ पनि। हजुर, सबभन्दा बढ्ता मेरो छापिने नै अखबारी लेखन हो। अखबारी खालको मेरो त्यो व्यवसाय पनि त्यही नै हुनाले तिनै लेखन अलिक बढी छापिन्छन् मेरा। दाइ प्रगतिशील धारमा कविताहरू लेख्नुहुन्छ, विशेष गरी हामी कविताको कुरा गरिरहँदाखेरि पहिलो कुरा तपाईँको बुझाइमा खास कविता भनेपछि के जस्तो लाग्छ तपाईँलाई? कविता चाहिँ मलाई के लाग्छ भने एउटा चाहिँ भाषाको यो एउटा नयाँ आविष्कार हो। भाषाको त्यो कोमलतम भाषामा अत्यन्त जटिल कुरो गरिने एउटा भाषाको नयाँ आविष्कार हो। अर्को विचारमा चाहिँ तपाईँको जडतालाई च्याचुत पारेर फाल्ने वैचारिक प्रवाह हो कविता मेरो विचारमा। अहिलेको समय वैचारिक कविताहरू लेख्नेहरूको जुन लिस्टमा अभय श्रेष्ठ पनि पढ्नुहुन्छ, प्रगतिशील धारमा कविता लेख्नेहरूमा अभय श्रेष्ठ चाहिँ एउटा लिस्टमा पढ्नुहुन्छ। दाइ कविता चाहिँ प्रगतिशील धारमै लेख्नुपर्छ भन्ने त्यो मान्यता छ, र त्योभन्दा बाहिर रहेर पनि कविता त लेख्न सकिन्छ, लेख्नुभएको छ, के लाग्छ तपाईँलाई? होइन, ठिक छ, त्यो बाहिर पनि लेख्नै नहुँदैन भन्ने कुरो होइन। तपाईँलाई कुन कुरामा तपाईँ कन्भिन्स हुनुहुन्छ त्यही कुरामा लेख्ने हो। जस्तो म आफू चाहिँ प्रगतिशील भन्नाले अलिक यो दुनियाँलाई केही अग्रगामी परिवर्तनपट्टि लैजाने, त्यो पुराना विचारलाई तोड्ने खालको कविता लेख्नुपर्छ अथवा त्यो विचार राख्छु भनेपछि त्यो विचार नराख्ने त्यसमा लेख्नुपर्छ भन्ने छैन। म त्यो विचार राख्छु, त्यो विचार राख्ने हुनाले स्वतः म त्यही धारका कविताहरू लेख्छु। अनि फेरि पछिल्लो समय चाहिँ तपाईँ यो प्रगतिशील धारबाट अलि बाहिरिएर दर्शनप्रति अलि दर्शनतिर चाहिँ अलि जोडिनुभयो, प्रगतिशील धारको कविताबाट चाहिँ बाहिरिनु भयो भने एक पछिको आरोप पनि छ, खास के हो दाइ? यो आरोप कसले लगायो भन्ने मैले चाहिँ बुझिनँ होला। अब के अर्थमा भन्ने हो, म आफू चाहिँ अहिले पहिला पनि प्रगतिशील लेखनमा थिएँ, प्रगतिशील भन्दा नि अझ म त प्रगतिवादी भन्छु, पहिला पनि प्रगतिवादी लेखनमा थिएँ, अहिले पनि छु। कतिसम्म भने म कुनै त्यो पार्टीसँग त्यस्तो त्यो भएर कोही कुनै पार्टीसँग सम्बन्ध भइनँ। अगाडि एकताका मत पार्टीसँग एकदम सम्बन्ध पनि थिएँ, त्यो बेग्लै कुरो हो। अनि अब प्रगतिशील लेखक सङ्घको चुनावमा चाहिँ दुवै जस्तो एमाले माओवादीपट्टि देखाउने, माओवादीले एमालेपट्टि देखाउने हुँदाखेरि कुनै दुवैले सकेसम्म लिएर राखिदियोस् भन्ने उनीहरूको त्यो मनोविज्ञान बुझेपछि म त्यहाँ बस्न चाहिनँ। त्यसमा नरहेपछि मान्छेले कतिले यो प्रगतिशील भएन कि भन्ने लगाएको भने त्यो बेग्लै कुरो, नत्र भने मेरो लेखन चाहिँ म त्योबाट छिटो दर्शनतिर लाग्यो भने दर्शन पनि त्यो कुनै पनि कुरोलाई अग्रगामी हिसाबले हेर्ने हिसाबले नै म त्यसको अध्ययन गरिरहेको छु। जस्तो म मिथको भौतिकवादी व्याख्या गर्न पनि लागिरहेको छु म पछाडि पनि। जस्तो बुद्धिज्मलाई म भौतिकवादी दृष्टिकोणले नै हेर्न चाहन्छु, अनि रामायण महाभारतका नि केही कुराहरू लेखिरहेको छु त त्यसलाई पनि भौतिकवादी दृष्टिकोणले, अनि अहिलेको परिप्रेक्ष्यमा त्यो कति असामयिक छ भनेर म त्यसको व्याख्या गर्दैछु। त्यसको तुलनामा चाहिँ बुद्धिज्म चाहिँ धेरै अग्रगामी हो भन्ने मेरो रिडिङ छ, म त्यस्तो किसिमले व्याख्या गरिरहेको छु। त्यस हिसाबले म प्रगतिशील धारबाट प्रगतिवादी धारबाट कतै विचलित भएको भन्ने चाहिँ मलाई लाग्दैन। यो आरोप कसैले लगाएको नि मैले अहिलेसम्म सुनेको थिइनँ। त्यो हो नि, त्यो आरोपको चाहिँ म पुरै खण्डन गर्छु। खण्डन गर्नुहुन्छ। गजल सङ्ग्रह सुरुमा तपाईँले गजल सङ्ग्रह निकाल्नुभयो, सुरुमा गजल लेखेँ, पछिल्लो समय वैचारिक कविताहरू सँगसँगै कथा र अखबारी लेखन लेख्नुहुन्छ, र पछिल्लो समय गजलमा कलम चलाउन छाड्नु भएको हो कि प्रकाशित नगर्नु भएको हो? होइन, यस्तो हो, गजल मलाई मनपर्छ। गजल आफ्नो हामी मेरो पुस्ताले चाहिँ अधिकांशले गजल लेखेरै साहित्यमा प्रवेश गरेको हो। गजल मलाई मिठो, अहिले पनि म यता कता लेख्छु, तर मैले लेख्दा लेख्दा चाहिँ मेरो त्यो गजलमा एक खालको यो चाहिँ प्राविधिक कुरो हुनाले गजलमा मेरो त्यो काफिया सकियो। काफिया सकिएपछि काफिया दोहोरिन थाल्यो, काफिया दोहोरिन थालेपछि भाव पनि दोहोरिन्छ, अनि भाव दोहोऱ्याउन त्यही कुरो दोहोऱ्याउनलाई मैले किन गजल लेखिरहनु पऱ्यो भनेर मैले गजल लेख्न छोडेको हुँ। त्यसपछि म कविता र कथातिर आकर्षित भएँ। तपाईँ यो हाम्रो यो वर्तमान जुन समय छ यो समयमा चाहिँ तपाईँ कविताको अवस्थालाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ?
मैले देख्दाखेरि कविता अरू विधाको तुलनामा कविता चाहिँ अत्यन्त उर्वर छ। अगाडिको पहिलाको कविता भन्दा पनि जस्तो पुराना पुस्तामा पनि हामीले राम्रोसँग सम्झने कवि भनेको को त भन्दा रिमाल, भुपी, वासु शशी, बैरागीकैले लगायतका कवि नै हुन्। त्यो पछाडि करि करि पाउनलाई त्यस्तो साह्रै उल्लेख्य कवि पाउन भने प्रयोगवादी धारमा अलिअलि हुनुहुन्छ, जस्तो ईश्वर वल्लभ, द्वारिका श्रेष्ठहरू हुनुहुन्छ। बाँकी एक खालको भ्याकुममै छ कि भने जस्तो लाग्छ। अनि त्यो पछाडि प्रगतिशील धारमा उहाँहरू पछाडि आउनुभयो, जस्तो विमल निवास, श्यामल, गोविन्द वर्तमान लगायत कविहरू एकदम उर्वर किसिमले आउनुभयो, अत्यन्त हस्तक्षेपकारी तरिकाले आउनुभयो। त्यस पछाडिको पुस्तामा चाहिँ अहिलेको पुस्ताले चाहिँ अझ के गरेको छ भने कविताको संरचनामा नि नयाँ कुरो ल्याइरहेछ। विशेष गरेर यो पहिचानको मुद्दाले चाहिँ यो कवितालाई अझ धनी बनाइरहेछ जस्तो लाग्छ मलाई। त्यो मुद्दाले पनि, त्यो नयाँ बिम्बले पनि, प्रस्तुतीकरण, भाषा र विषयवस्तुका हिसाबले नि कविता अहिले नयाँ उर्वर भइरहेछ भन्ने मलाई लाग्छ। दाईले पहिचानको कुरा भन्नुभयो, दाई आफै पनि एउटा टिपिकल नेवारी समुदायमा हुर्कनु भएको हो। नेपाल भाषामा चाहिँ कविता तपाईँले लेख्नुभयो कि भएन? नेपाल भाषामा कविता मैले लेखिनँ, विडम्बनापूर्वक भन्नुपर्छ मेरो कविता नेपाल भाषाका साथीहरूले अनुवाद गरिदिनु भएको छ। त्यो कारण चाहिँ के भने नेपाल भाषामा म अलिकति कमजोर छु। त्यो मेरो गाउँको परिस्थिति, म भक्तपुरको गाउँ एउटा गुन्डु भन्ने गाउँमा हुर्किएँ। त्यो ठाउँमा क्षेत्री बाहुनहरूको त्यत्तिकै राम्रो सघन बस्ती भएको ठाउँ हो, नेवारहरूको पनि छ, त्यो बेग्लै कुरो हो। तर त्यहाँ भाषाको प्रभाव चाहिँ खस नेपाली भाषाले एकदम त्यो प्रभुत्वशाली छ। अनि हाम्रो गाउँको त्यो सुरुमा हामी जब बाल्यकालमा हुर्क्यौँ त्यति बेला चाहिँ नेपाली भाषामा पछाडि पर्यो भने अथवा नेवारी भाषामा त्यो कुनै व्यक्ति अभ्यस्त भयो भने नेपाली भाषामा पछाडि पर्छ। नेपाली भाषा पछाडि पर्न साथै पढाइमा, शिक्षामा हरेक ठाउँमा पछाडि पर्छ भन्ने खालको रिडिङ थियो मेरो गाउँमा। त्यो हो भने त्यो हाम्रो देशको त्यो भाषा नीति नै यस्तो छ कि नेपाली भाषा जानेन कि त्यो मान्छे पछाडि पऱ्यो। अनि त्यस हिसाबले मलाई नेपाली भाषा हाम्रो गाउँमै नयाँ युवाहरूलाई नेपाली भाषा सिकाउनलाई त्यस्तो कसैले बा आमाले पनि खासै त्यो सिकाउन प्रेरित भएनन्। मेरो चाहिँ आमा पनि एकदम चाँडै खस्नुभयो, त्यस हिसाबले सिकाउने आमाले हो, आमाले नसिकाएपछि हामी त्यसै नेपाली भाषामा बढी अभ्यस्त भयौँ। र म नेपाल भाषा बुझ्नसम्म बुझ्छु, लेख्नमा म कमजोरी छु। यस्तो पनि हुनसक्छ, तपाईँ 3 वर्ष हुनुहुन्छ तपाईँको आमा बित्दाखेरि? 3 वर्ष होइन रहेछ, 5 वर्ष रहेछ। मैले पछाडि लेख्नु 5 वर्ष रहेछ पछाडि मैले तेस्रो किनारामा तपाईँ लेख्नु भएको छ होइन, आमालाई धेरै सम्झिनु भएको छ। सायद आमा नहुनाले पनि होला तपाईँ नेपाल भाषामा पछाडि बढ्नुभएको होइन, तर पनि तपाईँलाई नेपाल भाषा हाम्रो एउटा छुट्टै पहिचान छ, यो पहिचानलाई उठाउनु पर्छ जस्तो तपाईँलाई लाग्दैन? मलाई त एकदम लाग्छ, यो नेपाल भाषा साहित्यिक हिसाबले पनि यति रिच छ नेपाल भाषा, त्यो नेपाली भाषामा नेपाली भाषीहरूले त्यसलाई राम्रोसँग चिन्नै पाउनु, नेपालको पहिलो भाषा पनि भन्छन् होइन, हो हो, यति यति राम्रा साहित्य लेखिया छ त्यसलाई चिनाउनै सकिएको छैन। अनि त्यो भाषा पनि अत्यन्त मिठो छ, त्यसलाई एकदम त्यो पहिचान, त्यसको पहिचान हुनु एकदमै जरुरी छ। अनि फेरि दलबहादुर कथामा चाहिँ तपाईँले नेवारी समुदायको बारेमा चित्रण पनि गर्नुभएको छ यो दलबहादुर कथामा होइन, कथाहरूमा चाहिँ तपाईँले आफ्नो समुदायको बारेमा, समुदायलाई, समुदायको अवस्थाको बारेमा, विशेषताको बारेमा चाहिँ तपाईँले झल्काउनु खोज्नुभएको? हजुर हजुर, लेखेको छु। दलबहादुर भन्ने त्यो एकजना पात्र को बारेमा छ जो अत्यन्त पिछडिएको छ, उसको आर्थिक विकास सबैका हिसाबले आर्थिक वर्ग त्यो तल्लो वर्गको मान्छे हो, तल्लो वर्गको मान्छे हुनाले उसको सङ्घर्षशीलता चाहिँ त्यो मातिँदाखेरि मात्रै, जस्तो जाँड खाँदा मात्र उसको सङ्घर्षशीलता देखिन्छ। हाम्रो जो जसले त्यो विद्रोह गर्नुपर्ने, जसले क्रान्ति गर्नुपर्ने त्यो वर्ग चाहिँ, त्यो वर्गको विद्रोह चाहिँ जाँड खाँदा मात्रै उसको विद्रोह देखिन्छ, अरू बेला चाहिँ उसको विद्रोह सेलाउँछ। त्यो स्थितिमा हामी कहाँ परिवर्तन कति टाढा छ भन्ने कुरो चाहिँ त्यो कथाले देखाउन खोजे हो मैले। त्यो कथामा मेरो उसको कथाको मूल सार चाहिँ त्यस्तो छ। त्यसमा दाइलाई फेरि यो प्रगतिशील धारतिर जोडौँ होइन, हामी विद्रोहको कथा कविताहरू लेख्छौँ होइन, हामी विद्रोहको कथाहरू लेख्छौँ, तर अबको समय चाहिँ हामीले कुन हिसाबमा विद्रोहको स्वरलाई चाहिँ कुन हिसाबमा उठाउनुपर्छ,
पहिलाको जस्तो समय छैन, हिजो माओवादी जनयुद्ध थियो होइन, त्योभन्दा अगाडि नै अब मानिसहरू चाहिँ जनताहरू चाहिँ खालि आफू पीडाबाट उठ्नको लागि मात्र चाहिँ उनीहरूले चाहिँ आफ्नो आवाज उठाउनु पर्ने हुन्थ्यो, माओवादी जनयुद्ध राणाकालीन कुराहरू छन्। र अबको समय चाहिँ हामीले विद्रोहको स्वरलाई कसरी उठाउनुपर्छ कविहरूले चाहिँ? अनि अहिले पनि हाम संसारमै अहिले उठ पनि उठाउनु पर्ने यो नव उदारवादले चाहिँ आर्थिक विषमता यति बढाइरहेछ कि हामीले वर्गीय समता वर्गीय समानताको लागि सधैँ आवाज उठाइरहनु पर्ने, त्यो विद्रोहको स्वरै न्याय र न्यायको अर्थ नै वर्गीय समानताको पक्षमा हामीले आवाज उठाइरहने हो। अब फेरि दाईको व्यक्तिगत जीवनतिर जाउँ। दाईको यो सिर्जना गर्दाखेरिको प्रारम्भिक जीवनहरू चाहिँ कसरी बिते? सुरु सुरुमा अब मैले त अब लेख्दाखेरि छापिन थाले म 51-52 सालतिर हुँ, तर त्यति बेला हामीलाई छाप्न असाध्यै गाह्रो थियो। यस्तो विधि ठुला पत्र पत्रिका पनि थिएनन्, एक दुईवटा गोर्खा पत्रको त्यो बेला साम्राज्य थियो, कान्तिपुर भर्खर भर्खर सुरु भएको थियो, अनि त्यति धेरै ठाउँै थिएन। साहित्यिक पत्र पत्रिका पनि एकदम कम थिए, साहित्यिक कुनै पनि साहित्यिक पत्रिका छापिनु भने अत्यन्त ठुलो थियो। अहिले त तपाईँको कुनै पनि कृति छापिनु गाह्रै भएन, अब कतै नछापिएदेखि तपाईँ फेसबुकमा र ट्विटरमा राख्दै पनि अब मान्छेले यति धेरैले पढ्न पाउँछन्। अब पहिला हाम्रो बेला त्यो स्थिति थिएन। अनि म चाहिँ भक्तपुरको गाउँमा गुण्डु गाउँमा बस्थेँ, त्रिचन्द्र कलेज पढ्थेँ, त्यतिखेर त्रिचन्द्र कलेज बिए पढ्दै थिएँ। अनि मेरो साहित्यिक व्यक्ति साहित्यिक सम्पादक कसैसँग नि सम्पर्क थिएन, सबै म चाहिँ हुलाकबाट त्यहाँबाट पठाउँथेँ, जति हुलाकबाट पठायो कति कहिले छापिँदैन थियो, अत्यन्त गाह्रो थियो। अनि जब एक दुईजनासम्म चिन्जान भयो त्यो एक दुईचोटि छापियो, त्यो पछि पनि फेरि पटक्कै छापिएन, पछाडि पनि त्यही मान्छेले पठाउँदा नि त्यसले नछाप्ने स्थिति आयो। अनि अलिकति 53-54 सालतिर चाहिँ यो साहित्य सन्ध्या भन्ने एउटा यहाँ रत्न राज्य क्याम्पसमा त्यो एउटा अभियान नै अहिले पनि नियमित हुन्छ, हजुर हजुर, त्यहाँ जान थालेपछि मलाई केही साथीहरूले चिन्नुभयो। अनि त्यहाँ पहिलोपल्ट चाहिँ मेरो हाम्रा केही कवि साथीहरूसँगै मेरो कविताको पनि गोविन्द वर्तमानले समीक्षा गर्नुभएको थियो। गोविन्द वर्तमानले मेरो कविताको अत्यन्त राम्रो तारिफ गरिदिनु भयो। त्यसपछि मान्छेहरूले बिस्तारै त्यो तारा मेरो लेखनप्रति अलिकति ध्यान आकर्षण भयो। अनि त्यो पछाडि म आफै पनि अखबारमा पत्रकारितामा आएँ, समाचार पत्रमा लगत्तै म काम सुरु गरेँ। अखबारमा आएपछि मलाई छापिन गाह्रो भएन, त्यो पछि जताततै सजिलै छापिन थाल्यो। दाइले पहिला चाहिँ सुरुवाती चाहिँ साहित्यमा चाहिँ आफ्नो नाम चङ्की श्रेष्ठको नामले साहित्य लेख्नुहुन्थ्यो, र पछिल्लो समय तपाईँले नाम चेन्ज गरेर अभय श्रेष्ठको नामले चाहिँ साहित्य लेख्न थाल्नुभयो। हजुर हजुर, खास पछिल्लो समय किन नाम परिवर्तन गर्नुभयो तपाईँले? यस्तो भयो, मैले चङ्की श्रेष्ठ भन्दा सुरुमा अब म त्यो नामले स्थापितै पनि भइसकेको थिएँ, तर मलाई कहिले अधिकांश समय चाहिँ चेतन अवचेतनमा जहिले पनि लाग्थ्यो त्यो यो नाम र मेरो बिच चाहिँ शत्रुता चलिरहेछ जस्तो लाग्थ्यो। जहिले पनि यो नामले मलाई लखेटिरहेछ, नामले मलाई आक्रमण गर्न खोजिरहेछ, नामले मलाई अनावश्यक रूपमा पीडा दिइरहेछ जस्तो महसुस भइरहन्थ्यो। कस्तो लाग्थ्यो भने हामी दुईवटा युद्ध गरिरहेछौँ कि जस्तो पो मलाई लाग्थ्यो, त्यो चेतन अवचेतनमा मलाई चाहिँ त्यस्तो भइरहन्थ्यो। अनि अब बुद्धले यो बेला चाहिँ बुद्धले भनेको कुरो चाहिँ म सम्झन्छु कि बुद्धले चाहिँ बुद्धको चार आर्य सत्य, त्यो दुःख छ, दुःखको कारण छ, दुःख निवारण गर्न सकिन्छ र त्यसको उपाय छ भन्नु बुद्धले भन्नुभएको छ। अनि यो नामकै कारण म यो कति दुःख भोगिरहँ भनेर मैले बिस्तारै चङ्की श्रेष्ठ अभय भनेर राख्थेँ, बिस्तारै अभय मात्रै, अनि त्यो पछि अभय श्रेष्ठै भनेर लेख्न थालेँ अखबारमै। एकपल्ट त्यो नामकै बारेमा अखबारमा मैले सुरु सत्य कुरा भन्ने म एउटा नागरिकमा काम गर्दाखेरि म त्यो कलम लेख्थेँ, सुरुमा नामकै बारेमा मैले एउटा स्तम्भै लेखेँ, त्यसपछि मलाई चिनिन गाह्रो भएन। नभए चाहिँ अखबारमा काम नगरेको भए त्यो नाम एउटा स्थापित नामबाट अर्को नाममा फर्किनलाई मलाई बहुत गाह्रो पर्थ्यो, त्यो चिनिन पनि धेरै गाह्रो पर्थ्यो। दाइला अब यो समसामयिक साहित्यकै कविताकै बारेमा सोधौँ। जुन यो काठमाडौँमा अहिले जुन एउटा साहित्यको केन्द्र पनि भनिन्छ, यहाँ चाहिँ एउटा साहित्यिक गुटबन्दीहरू छन् होइन, कविहरूको आफ्नो एउटा सर्कल छ, आफ्नो एउटा गुट र उपगुटमा कविहरू विभाजित छन्, र एक पक्षले अर्को पक्षलाई राम्रो नभन्ने र नस्वीकार्ने यो प्रवृत्ति छ। यो नस्वीकार्ने प्रवृत्तिले चाहिँ नेपाली साहित्यलाई कस्तो असर पार्छ त? तत्काललाई चाहिँ चर्चामा नआउने मान्छेलाई पनि गुटले चाहिँ चर्चामा आउनु नपर्ने मान्छेले चर्चामा ल्याइदिन्छ, कति चर्चामा आउनै पर्ने मान्छेलाई नै चर्चामा ल्याइदिन्छ, त्यो एक हिसाबले यो राम्रो, चर्चामा आउनै पर्ने मान्छेले चाहिँ चर्चामा ल्याइदिन्छ यसले, अनि चर्चामा आउनै नपर्ने मान्छेले चर्चामा ल्याइदिन्छ, राम्रो नराम्रो दुवै कुरो छ यसको।
तर राम्रो लेख्ने मान्छेलाई गुटकै गुट भनेर चाहिँ एउटा थाङ्ग्रो हो, त्यो थाङ्ग्रोको जरुरी चाहिँ छ जस्तो लाग्दैन, त्यो नहुँदा नि फरक पर्दैन। यद्यपि त्यो कति समय त उसको चर्चा नै नहुने स्थिति चाहिँ हुन्छ। त अन्तत नेपाली साहित्यमा के छ, नेपाली कविता के लेखिया छ, कथामा के लेखिया छ, निबन्धमा के लेखिया छ भनेर कहीँबाट मूल्याङ्कन हुने स्थिति हो, पुरै ढड्डा पल्टाएर हेर्नुपर्ने स्थिति हो भने त्यो गुटले चर्चामा ल्याएको कवि राम्रै छ भने त ठिकै छ, त्यो पनि आउँछ, नभएदेखि त्यो त कतै नरहने स्थिति त हुन्छ हुन्छ। गुट को तत्कालीन स्थितिमा चर्चामा ल्याउनको लागि गुट चाहिँ जरुरी छ, त को चर्चामा आउनै पर्ने मान्छेको लागि त्यसले राम्रै गर्छ, अनि नराम्रो चाहिँ मैले भनिहालेँ, त्यो चर्चामा आउनै नपर्ने मान्छेले चर्चामा ल्याइदिइरहेको हुन्छ, उनीहरूले चर्चा गरिदिएका हुन्छन्। अवश्य पनि दाइ, अहिलेको यो समय भनेको कविहरू चाहिँ बसाइसरे, कविहरू चाहिँ बसाइसरे भन्नुको मतलब कविहरू चाहिँ अहिले कविता लेख्न छाडेर उपन्यासहरूतिर चाहिँ प्राय कविहरू चाहिँ दौडधुप गरिरहेका छन्। प्राय कविहरूले चाहिँ अहिले उपन्यासहरू निकाल्ने एउटा दौडधुप चलिरहेको छ, तपाईँ यसलाई कुन रूपमा लिनुहुन्छ? यस्तो गर्दाखेरि हुन्छ, मलाई चाहिँ के लाग्छ भने उपन्यास लेख्दाखेरि हुन्छ, लेख्नै नहुने भन्ने छैन, मलाई पनि जिन्दगीमा एउटा न एउटा एक दुईवटा उपन्यास चाहिँ लेखौँला भन्ने लागेको छ। त्यो भित्रबाट लागेको कुरो त्यो प्रति पुरै कन्भिन्स भएर लेख्नुहुन्छ नि, उपन्यास लेख्दा नि हुन्छ, जे जुनसुकै लेख्दा नि हुन्छ, तर यो व्यावसायिकताको लागि यो अहिलेको चाहिँ धार चाहिँ उपन्यासको पछाडि गइरहेको छ, बजार उपन्यासको पछाडि छ भनेर उपन्यास लेख्नु चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई। आफैलाई पनि प्रकाशकहरूबाट जताततैबाट उपन्यास लेखाउन भन्छन्, उपन्यास लेखाउन भन्ने जताततै हराउँछ। म चाहिँ तत्काल एन्टी करेन्ट चाहिँ मेरो अलिकति ऊ पनि छ, मेरो प्रवृत्ति पनि हो, तर पुरै एन्टी करेन्ट चाहिँ होइन। जब मलाई यो ठिक लाग्दैन त्यसपछि चाहिँ म एन्टी करेन्ट हुन्छु, र म चाहिँ अहिले उपन्यास लेख्दिनँ, म कुनै न कुनै समय लेख्छु, तत्काल चाहिँ मैले लेखिरहेको कविता र कथा नै हो, म त्यसैमा भए छाप्छु, नभए किताबै छाप्नु मलाई के जरुरी छ भनेर म उपन्यासको पछाडि चाहिँ म लागिनँ। साथीभाइहरूले पनि भित्रैबाट आएर लेख्नुभएको छ नि, म त्यसलाई ठिकै मान्छु। अहिले चाहिँ बढी जस्तो प्रकाशकको जोड पनि त्यतातिर हुने, बजार उपन्यासकै पछाडि, अनि उपन्यास लेख्दा हिट बहिनी भएर धेरै साथीहरू लेख्नुभएको छ, त्यो चाहिँ त्यति ठिक क्रिएटिभिटीका हिसाबले त्यति ठिक हो जस्तो चाहिँ मलाई लाग्दैन। खास कविताहरू, राम्रा कविताहरू पनि बजारमा अहिले बिक्दैनन्, र प्रकाशकले पनि कविता भनेपछि नाक खुम्च्याउने, जुन यो एउटा अहिले यो अवस्थाको सिर्जना भएको छ, कविता चाहिँ बजारमा नबिक्ने, पाठकहरू समक्ष चाहिँ कमै पुग्ने भएको छ, यस्तो हुनुको पछाडि चाहिँ खास के छ दाइ? यस्तो होला, जनसाधारणसम्म चाहिँ कविता नगएको होला त्यो म स्वीकार गर्छु, तर साहित्यिक जमातले सबैभन्दा बढ्ता म रुचाउने बढी साहित्यिक विधा चाहिँ कविता नै हो। त्यस अतिरिक्त कविता भने साहित्यिक अथवा सिर्जनाको आदिम प्रस्फुटन त कविता नै हो, त्यस हिसाबले सबैभन्दा जेठो विधा कविता नै हो। अनि तपाईँ पछिल्लो समय हेर्नुहुन्छ भने सृजनात्मक हिसाबले म भन्दैछु, होला उपन्यासहरू सबभन्दा बढी बिक्यो भनिएको छ, सारा मिडियालाई आएछन्, एउटा पूर्ण पुरा पुरा पृष्ठ एउटा व्यक्तिको लागि खर्च गरिएको छ, त्यति महँगा महँगा अखबारहरूमा, त्यति ठुला अखबारहरूमा गरिएको छ, त्यो मिडिया त्यसरी पछाडि लाएपछि नबिक्ने कुरो पनि भएन। तर सिर्जनाका हिसाबले भन्नुहुन्छ नि, कविता कथा उपन्यासलाई मूल्याङ्कन गरेर हेरौँ, तपाईँले त्यसरी मूल्याङ्कन गर्दाखेरि म मेरो दृष्टिमा चाहिँ कविता सबभन्दा अगाडि आउँछ, त्यसपछि कथा आउँछ, त्यो पछि निबन्ध आउँछ, उपन्यास त त्योभन्दा नि पछाडि पर्छ जस्तो लाग्छ मलाई। उपन्यास साँच्चीकै सृजनात्मक हिसाबले यो चाहिँ हो है, ओहो हामीले यो लिएर जानुपर्ने भन्ने उपन्यास चाहिँ म त्यसरी देख्दिनँ। आफ्नो व्यक्तिगत जीवनमै पनि फेरि जाउँ, हजुर, दाजुको विचारमा प्रेम के हो जस्तो लाग्छ? प्रेम मान्छेको आदिम स्वभाव हो, यो जीवनको पर्याय नै हो भन्दाखेरि हुन्छ। विवाहलाई चाहिँ हजुर कसरी बुझ्नुहुन्छ, विवाह के जस्तो लाग्छ? हाम्रो पूर्वीय समाजमा विवाह भनौँ न शारीरिक सम्पर्कलाई विवाह अनिवार्य मानियो, नत्र विवाह जरुरी होइन, विवाह भनेको समाजले बनाएको कुरो, प्रेम चाहिँ आदिम कुरो, प्रेम र यौन चाहिँ आदिम कुरो, त्यो विवाह नहुँदा पनि यो कुरो थियो, विवाह हुँदा पनि छ। हाम्रो सन्दर्भमा चाहिँ त्यति भयो कि विवाह नभई प्रेमलाई सामाजिक स्वीकृति छैन, त्यसकारण विवाह जरुरी मानियो, जबकि बिहे चाहिँ कता कता बिहेले धेरै समस्या ल्याएको छ जस्तो पनि लाग्छ मलाई। भनेपछि बिहे जरुरी नै छ भने छैन, धेरै जरुरी थिएन, अब हाम्रो समाजले गर्दाखेरि जरुरी भयो।
अनि दाजुले पछाडि फर्केर हेर्दाखेरि आफ्नो जीवनका जस्ता कुनै अविस्मरणीय घटनाहरू जुन साहित्यिक भूमिमा सङ्घर्ष गर्दाखेरि चाहिँ आफूले चाहिँ बिर्सन नसक्ने कुनै त्यस्तो क्षण हुन्छ, त्यो क्षणको बारेमा बताउन सक्नुहुन्छ? त्यस्तो अलिअलि केही छन्, जस्तो भनिहाले मलाई अघि त्यो गोविन्द वर्तमानले लगाएको गुण पनि मलाई एउटा अविस्मरणीय नै घटना लाग्छ। मान्छेलाई कुनै न कुनै बिन्दुमा एउटा समाउने हाँगो चाहिने रहेछ, त्यो मान्छेले त्यति सहयोग गर्दाखेरि मान्छेलाई धेरै हुन्छ। जबकि मलाई नत्र छाप्नलाई गर्नलाई त कसैले खासै गरेर कतैबाट त्यस्तो खास सहयोग भएन, जम्मै आफैले सङ्घर्ष गरेको हो मलाई। अनि स्मरणीय कुरो चाहिँ पहिला र अहिलेको फरक चाहिँ त्यो नै एकदम स्मरणीय लाग्छ। अहिले छाप्नलाई कति सजिलो छ, हामीलाई अलिकति साथीभाइ छन् भने त अब छाप्नलाई एकदम नयाँ जेनेरेसनलाई त्यति गाह्रो छैन। पहिला छापिनलाई कति गाह्रो थियो, धेरै गाह्रो थियो। तपाईँको तेस्रो किनारा कथा सङ्ग्रह चाहिँ पाठकले धेरै रुचाएको कथा सङ्ग्रह हो, त्यसमा पनि निर्वाण त अझै झनै बढी पाठकले रुचाएको कथा हो। त्यो कथाहरू ती कथाहरू चाहिँ तपाईँले लेख्दाखेरिको परिवेशको बारेमा केही भन्न सक्नुहुन्छ? त्यो कथा निर्माणको कथा नै भन्नुपर्दा निर्माण हो, निर्माण चाहिँ एक खालको बुद्ध दर्शन हो जस्तो मैले चाहिँ बुद्ध दर्शनबाट एकदमै प्रभावित भएर लेखेको हो त्यो कथा। बुद्धले निर्माण जे भन्नुभयो म चाहिँ सेन्समा जान खोजेको छु, बुद्धले निर्माण चाहिँ ज्ञानलाई भन्नुभयो। अब बुझ्दाखेरि कतिले महापरिनिर्वाण भने मृत्युलाई पनि भनेर बुझियो, जम्मा चाहिँ बुद्धले भन्न खोजेको चाहिँ मुक्तिलाई भन्न खोजियो। अनि मुक्ति भने चाहिँ अज्ञानबाट मुक्ति पाउनु पनि निर्माणै हो। त्यो पात्र चाहिँ एउटा यस्तो पात्र छ त्यो कथामा, बदला लिन जान्छ आफ्नो पूर्व प्रेमिकाले धोका दिए मलाई भनेपछि उसलाई मार्न भनेर लगातार उसको पिछा गरिरहेको हुन्छ। जब मार्ने अवस्थामा आइपुग्छ अनि त्यो पछि उसलाई प्रेमिकाको मातृत्व त्यो अभूतपूर्व मातृत्व देख्दाखेरि ऊ यति प्रभावित हुन्छ, उसले आफ्नो दिदीलाई सम्झन्छ। अनि त्यो सारा स्वार्थ त्याग गरेर म मार्न भन्दै हिँडे मान्छे उसलाई चाहिँ माफ दिएर म अब हिँड्छु भनेर ऊ हिँड्छ भने चाहिँ ऊ सारा अज्ञानबाट त्यो बदलाको भावबाट त्यो अन्धकारबाट मुक्त भएर हिँड्छ। त्यसलाई चाहिँ मैले मुक्त निर्माण भन्न खोजेको छु। लगभग कविता सँगै तपाईँको त्यो कथा सङ्ग्रहमा चाहिँ सबैभन्दा बढी रुचाएको कथा र म आफैलाई पनि सबैभन्दा बढी चाहिँ मनपर्ने कथा चाहिँ निर्माण नै भन्छु म। त्यसपछि अथको सत्याग्रहले पनि मलाई झकझगाइरहन्छ, त्यसले पनि झकझगाइरहन्छ। सँगसँगै दाइ, तपाईँले अहिलेको यो युवा पुस्ता चाहिँ कवितामा हुमिएका छन्, केही राम्रा पुस्ताहरू पनि जन्मिएका छन्, तपाईँ युवा पुस्ताको लेखनलाई चाहिँ युवा पुस्ताको कतिको सम्भावना तपाईँ देख्नुहुन्छ? यो अवस्थामा म चाहिँ प्रशस्त सम्भावना देख्छु, खास गरेर कविता मैले अघि पनि भने कवितामा चाहिँ म असाध्यै सम्भावना देख्छु। कथामा पनि केही सम्भावनाहरू थोरै थोरै देखिया छ, तर पर्याप्त मात्रामा उल्लेख्य मात्रामा कथामा त्यति देखिया नहोला, निबन्धमा त्यति देखिया नहोला, उपन्यासमा बाढी आएको छ म चाहिँ धेरै सम्भावना देख्दिनँ त्यसमा पनि। कवितामा चाहिँ म असाध्यै राम्रो त्यसको एकदमै राम्रो भविष्य देख्छु। त्यो सृजनाको हिसाबले यो समय एकदम स्वर्ण समय हो जस्तो लाग्छ मलाई कविताको। अबको समय चाहिँ कस्ता सिर्जनाहरू आउनुपर्छ, कस्ता कविताहरू चाहिँ लेख्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? कविता चाहिँ हाम्रो देशकाल परिस्थितिको परिस्थितिलाई झल्काउने त आउनै पर्यो। त्यस पछाडि यी हामी कहाँ व्याप्त जुन जडता छ, जडतालाई चाहिँ च्याचुत पार्ने खालको कविता, त्यो कन्फर्मिजम भन्ने भनिन्छ नि, कन्फर्मिजमलाई चाहिँ च्याचुत पार्ने खालका कविताहरू आओस् भन्ने मेरो चाहिँ चाहना छ। म चाहिँ कविता शब्दको पछाडि मात्रै नदौडिस् हो, त्यो शब्दलाई मिठास बनाउनुपर्छ, भाषाको पनि नयाँ आविष्कार त हुँदैन तर शब्द मात्रै, शब्द र बिम्बको पछाडि मात्रै कविता दौडनु हुँदैन भन्ने विचार राख्छु। त्यस हिसाबले कविताको कोमलता त जोगाउनै पऱ्यो, त्यसको कलात्मकता त जोगाउनै पऱ्यो, बाँकी त्यो वैचारिक पक्ष पनि, जस्तो अहिले कतिपय कविता हामीहरूले लेखेको कविता जनसाधारणले कहिलेकाहीँ नरुचाइदिने खतरा हुन्छ, किनभने यो जनसाधारणलाई नपच्ने खालको विचार हो, यो त उग्र विचार हो जस्तो लाग्छ, तर अन्ततः हाम्रो यो विचार चाहिँ ठिक रहेछ भन्ने स्थितिमा पुग्ने हुन्छ। जस्तो कि कुनै समय एमालेमा संविधान सभा भनेर त्यो उल्लेख गर्ने व्यक्तिहरू त्यो बेला उनीहरूमाथि कारवाही भएको थियो, पछाडि संविधान सभामा त पुरै देश जान बाध्य भयो। कवि अहिलेका कविताहरू पनि वैचारिक कविताहरू चाहिँ त्यस्ता हुन् जस्तो लाग्छ मलाई।
अध्ययनको क्रममा तपाईँले केही किताबहरू त्यस्ता पुस्तकहरू हुन्छन् जसले चाहिँ आफ्नो जीवन र आफ्नो विचारलाई नै परिवर्तन गरिदिने किसिमका किताब पुस्तकहरू चाहिँ हुन्छन्। तपाईँको जीवनमा चाहिँ यस्ता केही किताबहरू जसले तपाईँको चाहिँ जीवनलाई नै परिवर्तन गरिदियो? हो, एकदम छन्। सुरुमा म पनि आम मान्छेहरू जस्तै एकदम सस्तो उपन्यास पढ्थेँ, सिनेमा पनि म सस्तै हेर्थेँ, एकदम तल्लो स्तरको हेर्थेँ। कति त भन्दाखेरि त्यो भल्गर सिनेमाहरू पनि हेरेँ मैले। पछाडि परिवर्तन आयो, मैले किताब चाहिँ 43-44 सालतिर रुसी साहित्य पढ्न थालेँ। त्यसमा पनि मिखाइल सोलोखोभको मान्छेको भाग्य र दोनका कथाहरू मैले सुरुमा मलाई एकदमै परिवर्तन गरेका ती कथाहरूले, ओहो साहित्य भने त यस्तो रहेछ, त्यो जीवनलाई नै परिवर्तन गर्ने खालको साहित्य हुँदो रहेछ भनेर। अनि त्यहाँमाथि कम्युनिजम प्रति नै एक खालको मलाई आकर्षण बढाएको त्यो किताब पढेपछि हो। अनि त्यो पछि त रुसका साहित्यहरू त्यति बेला प्रशस्त पाइन्थे। म्याक्सिम गोर्कीको आमा पढियो, म्याक्सिम गोर्कीकै 3 भागका आत्मकथात्मक उपन्यासहरू पढियो, जस्तो मेरो बाल्यकाल, जीवनको यात्रामा, मेरा विश्वविद्यालयहरू पढियो, अनि म्याक्सिम गोर्कीका कथाहरू पढियो, रुसी साहित्यमा आन्तोन चेखवका कथाहरू पढियो, अनि मोपासाको कथाहरू पढियो, ओ हेनरीका कथाहरू पढियो। यिनले त अहिले भर्खरका नयाँ युवक लेखकहरूले तिनीहरूलाई त एकदम पढ्नु जरुरी छ जस्तो लाग्छ। धेरै प्रत्येक व्यक्तिलाई तिनले परिवर्तन, आफूमै परिवर्तित हुनलाई ती साहित्यले एकदम सघाउँछन् जस्तो मलाई लाग्छ। गद्य कविता अहिले आइरहेको छ, गद्य कविता चाहिँ लेखिने कविहरू नै धेरै छन् र छन्द कविता चाहिँ एक हिसाबले छायामा परेको हो कि जस्तो पनि लागिरहेको छ, कि गद्य कविताहरूलाई नै बढी रुचाइएको हो कि या छन्द कविता चाहिँ लेख्नको लागि चाहिँ अलिक जटिल भएर लेख्न छाडेको हो कि जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ यस्तो लाग्छ, छन्द कविता अलिक प्राविधिक विषय भयो, त्यसमा बाँधिनु पर्दाखेरि त्यसका केही समस्याहरू हुन्छन्। यद्यपि छन्द कविता खराब लेखियो भन्ने मेरो आशय होइन, अहिले पनि पिन्जराको सुगा लेखनाथ पौडेलका कविता छन्द कवितामा चाहिँ सबभन्दा बढ्ता रुचाउने लेखनाथ पौडेलका कविताहरू हुन्। पछाडि चाहिँ के छ, मैले त्यस्तो धेरै उल्लेख्य छन्द कविता पढेँ जस्तो लाग्दैन मलाई। सुन्दाखेरि चाहिँ बडा आनन्द आउँछ, किनभने यो पर्फर्मेन्समा आधारित गाइन्छ। जस्तो गजल गाउँदाखेरि, गीत गाउने ठाउँमा गद्य कविता पढ्दाखेरि, गद्य कविता त हिट हुँदैन, तिनीहरू नै हिट हुन्छन् गाइएको हुनाले, त्यो सङ्गीतात्मकताको शक्तिले गर्दाखेरि तिनीहरू हिट हुन्छन्। तर पढ्न लायक तिनीहरूमा खासै त्यति भेटिँदैन जति गद्य कवितामा सघनता भेटिन्छ। त्यो सुन्दाखेरि राम्रो सुनिने मात्रै भएर त्यो शक्तिसहित आउन सकेन कि भन्ने चाहिँ मेरो रिडिङ छ। म यो पूर्णतया यो अहिले गतिले लेखिएन कि भन्ने चाहिँ म भन्न सक्दिनँ। मेरो त्यो ज्ञानको यसप्रति मेरो ज्ञानको सीमा पनि हुनसक्छ, मैले चाहिँ त्यति धेरै पाइनँ। एउटा अहिले पनि सम्झिँदाखेरि चाहिँ म पिन्जराको सुगा त्यो सङ्ग्रह नै र बाँकी लेखनाथ पौडेलका कविताहरू नै सम्झिन्छु छन्द कविता। पछाडि त्यति शक्तिशाली कविता चाहिँ मैले पढ्न पाएको छैन। अन्तिममा हाम्रो जुन यो अन्तर्वार्ता हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र अन्तिममा के भन्न मन लागेका? हजुर, सर्वप्रथम त नेपाल आजलाई पनि धन्यवाद र दर्शकलाई पनि धन्यवाद। अनि म चाहिँ विशेष गरेर कवितामा सबभन्दा बढ्ता कवितामा होमिएको मान्छे हुनाले, कविता पनि अझ वैचारिक कवितामा होमिएको हुनाले, वैचारिक कविताहरू तत्काललाई अलोकप्रिय हुन सक्छन्, तत्काललाई तपाईँलाई त्यो कुरो नपच्न सक्छ। तर त्यो चाहिँ तपाईँ कुनै एक दिन त्यो कविले भनेको कुरामा एक दिन कन्भिन्स हुनुहुन्छ, पक्कै हुनुहुन्छ। यसले चाहिँ अहिले तत्काललाई एकदम उग्र कुरो गरे जस्तो लाग्न सक्छ, तर बिस्तारै सोध्दै जानुहोस्, त्यो एकदमै त्यो ढुङ्गामा लेखेको अक्षर जस्तो भएर आउनेछ एक दिन। वैचारिक कवितालाई यस रूपमा बुझिदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ दर्शकहरू। हस्, व्यस्त समयको बावजुद पनि स्टुडियोमा आइदिनु भयो, हामीलाई धेरै समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। समर्पण चाहिँ दर्शक लगायत सबै नेपाल आजका टिमलाई र दर्शकहरू सबैलाई।